नमस्कार। कार्यक्रम टुडे संवादको यो विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। दर्शकबिन, आज हामी टुडे संवादको यो विशेष संवादमा 7 नम्बर प्रदेशको कञ्चनपुर जिल्लामा रहेको बेतकोट नगरपालिकाको समीक्षा गर्न गइरहेका छौं। 7 नम्बर प्रदेशमा रहेको कञ्चनपुर जिल्ला र त्यसको एउटा महत्वपूर्ण नगरपालिका हो बेतकोट नगरपालिका। विकासका धेरै सम्भावना बोकेको नगरपालिका, धार्मिक ऐतिहासिक पर्यटकीय स्थलहरूले भरिएको नगरपालिका बेतकोट नगरपालिका। विकासका कामहरू कहाँसम्म पुगे, कसरी अगाडि बढ्दैछ यो नगरपालिका, यो विषयमा आज हामी विशेष संवाद गर्न गइरहेका छौं। त्यसको लागि हामीसँग हुनुहुन्छ बेतकोट नगरपालिकाका प्रमुख अशोक कुमार चन्द। आउनुस् उहाँलाई कार्यक्रममा स्वागत गरौं। स्वागत छ यहाँलाई कार्यक्रममा। हामी कार्यक्रमको सुरुवात गरौं यो प्रदेश नम्बर 7 को कञ्चनपुर जिल्ला। कञ्चनपुर जिल्लाको एउटा महत्वपूर्ण नगरपालिका बेतकोट नगरपालिकाको परिवेश कस्तो बोकेको हो र यसको वस्तुस्थिति कस्तो छ, यो बाटै हामी यो संवादको सुरुवात गरौं। धन्यवाद। बेतकोट कञ्चनपुर जिल्लाको बेतकोट नगरपालिका धार्मिक सांस्कृतिक पुरातात्विक हिसाबले पनि महत्त्वपूर्ण क्षेत्र रहेका छन् यो नगरपालिकाभित्र। त्यसमा पनि प्राकृतिक स्रोत साधनका हिसाबले पनि वन जङ्गल नदीनालादेखि लिएर थुप्रै प्राकृतिक स्रोत साधनहरू त्यो नगरपालिकाभित्र रहेका छन्। नजिकै सुग्लाफाटा निकुञ्ज जोडिएको क्षेत्र मध्यवर्ती क्षेत्र पनि यहाँ रहेको छ। यो नगरपालिकामा चुरे पहाड पनि रहेको छ र चुरे पहाडमा महत्त्वपूर्ण जडीबुटीदेखि लिएर विभिन्न किसिमका वनस्पति र खनिज पदार्थहरू पनि यहाँ यो क्षेत्रमा रहेको छ। र यो नगरपालिकाभित्र विभिन्न जिल्लाबाट आएर बसोबास गर्ने आदिवासी जनजाति, दलित उत्पीडित, राणा थारू समुदाय, चौधरी डगौरा समुदायदेखि लिएर पहाडका विभिन्न समुदायहरू त्यहाँ बसाइसराई गरेको एउटा मिश्रित बसोबास भएको नगरपालिका हो। र यो नगरपालिका कञ्चनपुर जिल्लाको सदरमुकाम भीमदत्त नगरपालिकासँग जोडिएको र जिल्ला सदरमुकामभन्दा 3 किलोमिटर पूर्वबाट सुरुवात भएर राष्ट्रिय सुग्लाफाटा निकुञ्जसँग क्षेत्रसँग जोडिएको पूर्व पश्चिम राजमार्गको बीचमा रहेको नगरपालिका भएका कारणले पनि यो नगरपालिकाबाट प्रदेश नम्बर 7 का 7वटा जिल्ला, पहाडी जिल्ला 7वटा जिल्ला जस्तो डडेलधुरा, बैतडी, दार्चुला, बझाङ, अछाम, बाजुरा, डोटी जाने एउटा वैकल्पिक मार्गका रूपमा पनि यो बेतकोट नगरपालिकाबाट पनि त्यो एउटा बाटो निर्माण भइरहेको छ र त्यसको 2 वर्षभित्र त्यो बाटो सम्पन्न हुने, कालोपत्र गएर सम्पन्न हुने कुराहरू अगाडि बढेको छ। त्यसकारणले पनि एउटा 7 नम्बर प्रदेशको एउटा वैकल्पिक मार्गमा एउटा सेन्टरका रूपमा पनि यो नगरपालिकाबाट एउटा बाटो गइरहेको छ। अर्को कञ्चनपुर जिल्लाको दक्षिणी बेल र दक्षिणी क्षेत्र जहाँ बेलडाँडी गाउँपालिका, बेलौरी गाउँपालिका लगायत भारतसँग जोडिएका क्षेत्र छन्, त्यो क्षेत्रबाट आउने मानिसहरूको पनि एउटा बीचबाट जाने एउटा बाटो पनि छ। त्यो हुलाकी नेपालको राष्ट्रिय गौरवको आयोजना हुलाकी सडक पनि एउटा त्यहाँबाट निर्माण भइरहेको छ। त्यसकारणले पनि यो नगरपालिका एउटा महत्त्वपूर्ण एउटा स्थानमा रहेको छ। त्यसैगरी प्रदेश नम्बर 7 को संघीय लोकतान्त्रिक गणतान्त्रिक सरकारले घोषणा गरेको प्रस्तावित प्रदेश नम्बर 7 को दैजी औद्योगिक क्षेत्र भनेर दैजी क्षेत्र हिजो विगतदेखि नै दैजी गाउँ विकास समिति थियो। अहिले बेतकोट नगरपालिका वार्ड नम्बर 2 र 3 नम्बर वडामा रहेको एउटा ठुलो एरियामा दैजी औद्योगिक क्षेत्र पनि एउटा प्रस्तावका रूपमा अगाडि बढेको छ। त्यसका धेरै कुराहरू अगाडि बढिसकेको छ। डिपिआर पनि काम अगाडि बढिसकेको छ र अस्ति 5 हो कि 6 गते मात्रै EIA को एउटा सूचना पनि वातावरण सम्बन्धी एउटा सूचना पनि निस्किसकेको छ। त्यसकारणले पनि यो काम पनि भयो भने यो क्षेत्रको समृद्धि र विकासका निमित्त बेतकोट नगरपालिकाको छुट्टै पहिचान सहित यो नगरपालिका यो परिवेशमा हामी अगाडि बढिरहेका छौँ। यसमा मूलतः शिक्षाका सन्दर्भमा पनि, यहाँका विकास निर्माणका सन्दर्भमा पनि, चेतनाका सन्दर्भमा पनि, महिलाका विभिन्न किसिमका कार्यक्रमहरू पनि अत्यन्त राम्रो किसिमले अगाडि बढ्ने सम्भावना भएको नगरपालिका। समग्रमा भन्नुपर्दा प्राकृतिक स्रोत साधनले भरिएको ऐतिहासिक पर्यटकीय स्थलहरू रहेको नगरपालिका र यी प्राकृतिक स्रोत साधनको सही सदुपयोग गर्दै र यहाँ यो नगरपालिका
नगरपालिकामा रहेका पर्यटकीय ऐतिहासिक क्षेत्रको प्रचार प्रसार संरक्षण सम्वर्धनको लागि नगरपालिका चाहिँ कसरी अगाडि बढेको छ त? प्राकृतिक स्रोत साधन र पर्यटकीय क्षेत्रको विकासका निमित्त हामीले अस्ति मात्रै बेतकोट नगर कार्यपालिकाको बैठक, जहाँ बेतकोट नाम बेतकोट ताल रहेको छ, त्यहाँ एउटा धार्मिक पर्यटकीय र सांस्कृतिक क्षेत्रका रूपमा ऐतिहासिक रहेको बेतकोट ताल रहेको छ। बेतकोट तालकै स्थानमा गएर हामीले त्यहाँ एउटा बैठक हामीले गरेका छौँ। प्रदेशका अर्थमन्त्री मान्य मन्त्री झपट बोहराजीको प्रमुख आतिथ्य हामीले बैठक गरेका छौँ। त्यो बैठकले बेतकोट नगरपालिकामा रहेको बेतकोट ताल र शिवलिङ्गेश्वर, जहाँ लिङ्गा भन्छन्, त्यो एउटा क्षेत्रलाई जोडेर विशेष धार्मिक पर्यटकीय क्षेत्र हामीले घोषणा गरेका छौँ। यो क्षेत्रमा अब पर्यटकहरूको आन्तरिक पर्यटक बाहिरका पर्यटकहरू ल्याउनका निमित्त हामीले बेतकोट पर्यटन वर्ष 2075 भनेर हामीले गरेका छौँ। त्यसको छुट्टै किसिमको एउटा पर्यटकहरूलाई हामीले एउटा चिनारी पनि दिने, अब यो वर्षभरि त्यो क्षेत्रमा एउटा अझ प्रचार प्रसार गर्नका निमित्त हामीले अभियानका रूपमा हामीले अगाडि बढाएका छौँ। र त्यो बेतकोट ताल जहाँ एउटा ऐतिहासिक धार्मिक रूपमा अगाडि जुन एउटा पहिलादेखि नै मान्दै आएको एउटा धार्मिक परम्परा छ, त्यसलाई पर्यटकीय र सांस्कृतिक क्षेत्रका रूपमा हामीले विकास गर्न खोजिरहेका छौँ। त्यसकारणले त्यो सूर्य पहाड, महाभारत श्रृङ्खलाको सूर्य पहाडमा जुन किसिमले एउटा त्यो पहाडको काखमा एउटा त्यो ताल, धेरै ठाउँमा त्यस्तो ताल रहेको छैन। त्यसकारणले पनि त्यो ताल ऐतिहासिक भएका कारणले त्यसैका नामले बेतकोट नगरपालिकाको नाम रहन गएको राखेको हो। र त्यसै गरी लिङ्गेश्वर भन्ने एउटा शिवलिङ्गेश्वर छ, बेतकोट तालकै ठ्याक्कै पश्चिमपट्टि रहेको छ, एउटा सूर्य पहाडको त्यो पनि काखमा रहेको छ। त्यहाँ एउटा ठुलो एउटा चुल्लुगाड बगुन खोला एउटा नदी रहेको छ। त्यो नदीको किनारमा एउटा माटोको एउटा रातो माटोको एउटा अत्यन्त फरक खालको एउटा ऐतिहासिक एउटा त्यो लिङ्गका मूर्तिहरू रहेको छ र त्यसलाई पनि एउटा अहिले पर्यटकहरूको महत्त्वपूर्ण एउटा स्थलका रूपमा त्यो रहेको छ। त्यसकारणले पनि त्यसको र बेतकोट तालको दुईटैको एउटा समग्र विकासका निमित्त हामीले गृह योजना निर्माण गर्न हामीले एउटा कन्सल्टेन्सीलाई काम अगाडि बढाइसकेको छ र त्यसले आफ्ना कामहरूलाई अगाडि बढाइरहँदा कुन कुन ठाउँमा के बनाउन सकिन्छ त्यसका बारेमा पनि हामीहरुका बीचमा छलफल भइरहेको छ। त्यसकारणले बेतकोट नगरपालिकाको त्यति मात्र नभएर अन्य बन्दा ताल रहेको छ, त्यसैगरी यो घटाल मन्दिर रहेको छ, बैजनाथ मन्दिर रहेको छ, रौटेला मन्दिर रहेको छ, बछेला मन्दिरदेखि लिएर धार्मिक पर्यटकीय हिसाबका महत्त्वपूर्ण त्यस्ता ठाउँहरूलाई पर्यटकहरूको विस्तार गर्न, पर्यटकहरूको आकर्षण बढाउनका निमित्त हामीले त्यहाँ भ्यू टावर निर्माण गर्ने, त्यहाँ विभिन्न किसिमका प्रवेशद्वारहरू निर्माण गर्ने, त्यहाँ पर्यटकहरूको सुविधाका निमित्त हामीले विभिन्न आवश्यक पर्ने पूर्वाधारहरू निर्माण गर्ने कुरालाई हामीले अगाडि बढाइरहेका छौँ र यसको प्रचार प्रसारका रूपमा केही कमी रहेको छ र अब आगामी वर्षदेखि हामी यसको व्यवस्थित रूपमा प्रचार प्रसार गर्ने, फेरि पनि यो मुलुक भित्र मात्र हैन मुलुक बाहिरबाट आउने पर्यटकहरूको पनि राम्रो कम्तीमा पनि उसले आफैले त्यो कम्तीमा त्यो बुकलेट हेरेर सबै ठाउँमा जान सक्ने एउटा वातावरण बनाउने र कम्तीमा एप्स बनाएर त्यो एप्स मार्फत पनि एप्स खोल्दाखेरि नै डाउनलोड गर्दाखेरि त्यहाँ के भइरहेको छ ती सबै कुराहरू सजिलैसँग पर्यटकहरूलाई त्यहाँ एउटा मनोरञ्जन गर्ने, त्यहाँ जान सकिने एउटा वातावरण बनाउने तयारी। जस्तो यी धार्मिक तथा ऐतिहासिक स्थलहरूमा अहिले चाहिँ पुग्नको लागि बाटोघाटोको अवस्था चाहिँ कस्तो छ त? पहिला चाहिँ त्यो ठाउँमा अत्यन्त सूर्य पहाडको नजिक रहेका ती धार्मिक पर्यटकीय स्थलहरू ऐतिहासिक रूपमा रहेका तर बाटोघाटो नपुगेका कारणले केही समस्या थियो। अहिले हामीले त्यहाँ त्यो ठाउँमा ग्राभलिङ गरेका छौँ, बाटो एउटा राम्रो किसिमले गाडी जाने वातावरण बनाइरहेका छौँ र बेतकोट तालसम्म हामीले विविध कारणले गर्दाखेरि दैजी जोगपुडा बुडर जाने जुन सडक छ त्यो सडकमा बहुमूल्य सालका रुखहरू परेका कारणले अब यो रुखहरू काट्नका निमित्त वन मन्त्रालय वन विभागसँगको अनुमति क्याबिनेटबाट निर्णय गराउनु पर्ने भएको कारणले केही समय अवरोध हुन गयो। अब त्यो कुराहरू खुल्दैछ र मन्त्री परिषदले निर्णय भइसकेपछि ती रुखहरू बाटोमा केही रुखहरू रहेका छन्, ती रुखहरूलाई हामीले व्यवस्थित ढङ्गले कानुन बमोजिम तिनलाई हटाइसकेपछि त्यहाँ 2 वर्षभित्र 2076 असोजसम्म कालोपत्री गरेर एकदम व्यवस्थित बाटो बनाउने कुराहरू दैजोगपुडा सडकमा पर्ने बेतकोट तालका लागि भएको छ भने यता शिवलिङ्गेश्वरका निमित्त हामीले बेतकोट नगरपालिकाकै बजेटबाट
हामीले कालोपत्रीका सुरुवात गरेका छौँ। पुलहरू 2टा पुल, एउटा पुलको निर्माण भइरहेको छ, अर्को नयाँ पुलका निमित्त हामीले 2 ठाउँबाट बाटो जान्छ र त्यो 2 ठाउँबाट बाटो जाने ठाउँमा एउटा ठाउँमा पुल बनिरहेको छ, निर्माणको काम सम्पन्न भइसकेको छ र अर्को ठाउँको बाटो जाने बाटोको निमित्त पनि हामीले पुल आवश्यकता भावनाले हामीले पुलको सर्वे गरिरहेका छौँ र त्यहाँ जाने पक्की बाटोको हामीले सुरुवात पनि गरेका छौँ र अहिले ग्राभलिङ बाटो भएको कारण ग्राभलिङ बाटो पनि अलि राम्रै किसिमको बाटो रहेका कारणले धेरै पर्यटकहरूलाई धेरै असुविधा हुने जस्तो चाहिँ अहिले त्यति छैन। तर कम्तीमा पनि कालोपत्री पिच भयो भने अझ राम्रो सहज ढङ्गले त्यहाँ पुग्ने वातावरण हामी निर्माण गर्दैछौँ। जस्तो यी ठाउँहरूमा, यी पर्यटकीय क्षेत्रहरूमा पर्यटन आन्तरिक लगायत बाह्य पर्यटनहरू नै भित्र्याउन सक्यो भने पनि एउटा समृद्ध नगरपालिका बनाउन सकिन्छ भन्नेमा चाहिँ कतिको सचेत हुनुहुन्छ र? त्यसै कारणले हामीले यो सबै कुराहरू गर्न खोजिरहेका छौँ। भौतिक पूर्वाधारका कुराहरू, निर्माणका कुराहरूलाई पनि अगाडि बढाइरहेका छौँ। प्रचार प्रसारका कामहरूलाई पनि हामीले अगाडि बढाइरहेका छौँ र त्यहाँ जाने पर्यटकहरू कम्तीमा अरू ठाउँको भन्दा, अरू स्थानको भन्दा अलिक फरक किसिमको अनुभूति लिन सकुन्। जस्तो त्यहाँ रहेको एउटा छुट्टै किसिमको ताल, बेतकुट तालकै सन्दर्भमा ताल रहेको छ, त्यहाँभित्र विभिन्न जमिन के अरे पानी मुनि बस्ने विभिन्न किसिमका ती जीव के अरे जन्तुहरू, ती चराचुरुङ्गीहरू रहने गरेका छन्। त्यसै गरी यतापट्टि शिवलिङ्गेश्वरमा पनि त्यही किसिमको एउटा धार्मिक पर्यटकीय स्थलका रूपमा पनि विकास र त्यसलाई सांस्कृतिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न खोजेको ठाउँमा पनि हामीले त्यहाँ पानी रहेको छ, त्यो एउटा नदी रहेको छ, त्यो नदीमा अलि नजिकै एउटा जङ्गल रहेको छ, त्यो जङ्गल पनि अत्यन्त आकर्षक किसिमको जङ्गल रहेको छ। त्यसलाई अझ व्यवस्थित, अझ राम्रो कसरी गर्न सकिन्छ र त्यो शिवलिङ्गेश्वरकोमा जाने जुन एउटा ठाउँ छ, त्यहाँ बिचमा नदी छ, त्यो नदीमा एउटा हामीले सिधै जानलाई पुल बनाउन सकिन्थ्यो। त्यो पुलभन्दा पनि झोलङ्गे पुल बनायो भने अझ राम्रो देखिन्छ भन्ने कुरा भएनाले हामीले त्यो झोलङ्गे पुलको कुरालाई अगाडि बढाइरहेका छौँ र मूलतः त्यहाँको चिनारी कुनै न कुनै एउटा त्यो किसिमको एउटा चिनारी बेतकोट भ्रमण वर्ष 2075मा एउटा चिनारी दिनुपर्छ। पर्यटकहरू, आउने पर्यटकहरूलाई कम्तीमा यहाँ आइसकेपछि स्वागत र कम्तीमा बेतकोट भ्रमण गरेकोमा एउटा धन्यवाद भनेर एउटा चिनारी, एउटा त्यो किसिमको एउटा उपहार दिने कुरा पनि हामीले सोचिरहेका छौँ र मूलतः आन्तरिक पर्यटक र बाह्य पर्यटकको स्वागत र उनीहरूको त्यो क्षेत्रमा आएर अलि छुट्टै किसिमको अनुभूति गर्नका निमित्त हामीले अहिले विभिन्न पक्षसँग, धार्मिक पर्यटकका क्षेत्रमा काम गर्ने साथीहरूसँग पनि, विज्ञ साथीहरूसँग पनि परामर्श गरिरहेका छौँ र भौतिक त्यो एउटा निर्माण गर्ने, त्यो पूर्वाधार निर्माण गर्ने विभिन्न कन्सल्टेन्सीको पनि हामीले गर्नु के गर्दा राम्रो हुन सकिन्छ भन्ने कुरा त्यसै बिचमा हामी छलफल गरिरहेका छौँ। यसको मास्टर प्लान बनाएर अब यो आगामी वर्षदेखि त्यसलाई कार्यान्वयन गर्ने कुरामा हामी अगाडि बढेका छौँ। यो सँगै एउटा समृद्ध बेतकोट नगरपालिका बनाउनको लागि र त्यहाँका जनताले विकासको अनुभूति गराउनको लागि चाहिँ यहाँको प्राथमिकता के छ? केलाई चाहिँ प्राथमिकता दिँदै अगाडि बढिरहनु भएको छ? मुख्य रूपमा त बेतकोट नगरपालिकाको प्राथमिकताको विषय मैले निर्वाचनको दौरानमा पनि भनेको थिएँ र म निर्वाचित भइसकेपछि पहिलो बैठकले पहिलो निर्णय गरेको छ। बेतकोट नगरपालिकामा अहिले पनि 40% भन्दा बढी घर परिवारहरू जो 50, 60, 70, 80 वर्षसम्म त्यहाँ बसोबास गरेका छन्, उनले भोकाधिकार गरेर त्यहाँ जग्गा जमिनमा बसेर काम गरिरहेका छन् र त्यो ठाउँमा बसोबास गरेका मानिसहरूको जग्गा धनी प्रमाण पूर्जा उहाँहरूले प्राप्त गर्नुभएको छैन। त्यसकारणले मेरो पहिलो प्रयत्न जग्गा धनी प्रमाण पूर्जा दिलाउने कुरामा, हामी त्यो कानुनी कुरामा हामीले प्रोसेसमा अगाडि बढिरहेका छौँ। यसको कानुनी कुराहरू 3वटा जग्गा धनी प्रमाण पूर्जा दिने कुराहरू स्थानीय तहलाई दिएको छ, त्यो स्थानीय तहको प्रमुखकै हिसाबले मैले गर्नुपर्ने कुरा हो। तर त्यो कानुन बनाउने कुरा प्रदेशले कानुन बनाउनु पर्नेछ, प्रदेशले कानुन बनाइसकेको अवस्था छैन। त्यो अब जग्गाको सन्दर्भको कुरा केन्द्रीय सरकारसँग पनि जोडिन्छ, सङ्घीय सरकारसँग पनि जोडिन्छ, प्रदेश सरकारसँग पनि जोडिन्छ। उहाँहरूले कानुन समयमा बनाइदियो भने 40% त्यहाँका जनताहरूलाई जग्गा धनी प्रमाण पूर्जा दिने कुरामा हामी लागिरहेका छौँ। हाम्रो पहिलो एजेन्डा त्यो र जग्गा धनी प्रमाण पूर्जा नहुने तर वर्षौँदेखि कमाइ खाएका, सरकारको पनि राजस्व नबढिरहेको सन्दर्भमा र जनताहरूले जुन जग्गा 50-60 आफ्नो
के अरे एउटा पुस्ता नै त्यो एउटा जग्गा जमिनमा बाट कमाइ खाएर आएर मान्छे अर्को पुस्तामा हस्तान्तरण हुन्जेलसम्म पनि त्यो एउटा जनताको जग्गा जनताको नाममा नहुने जुन अवस्था छ त्यसलाई जनताको जग्गा जनताको नाममा गर्नका निमित्त त्यहाँ सबै पूर्वाधारहरू छ, खानेपानी छ, सिँचाइ पनि छ, त्यसै गरी सडक पनि पुगेको छ, पुल प्लेसा पनि पुगेका छन्, विद्यालय छ, क्याम्पसहरू बनिरहेका छन्। तर त्यो क्षेत्र अहिले पनि वन क्षेत्र भनेर सरकार वन क्षेत्र भनेर देखाएको छ। त्यो क्षेत्रलाई जनताको आबादी क्षेत्र, जनताको जग्गालाई जनताका नाममा गर्ने हाम्रो पहिलो प्राथमिकता मेरो त्यो रहेको छ। त्यसै गरी हाम्रो नगरपालिकाभित्र रहेका सबै वडा र सबै बस्तीहरूमा यातायात गृह योजना बनाएर यातायातका सबै कुराहरू, त्यहाँ रहेका पुल पुलेसाहरूलाई पुल निर्माण गर्नुपर्ने ठाउँमा पुल बनाउने कुरा, त्यसै गरी कल्भर्ट बनाउनु पर्ने ठाउँमा कल्भर्ट बनाउने कुरा र ग्राभलिङ गर्ने ठाउँमा ग्राभलिङ गर्ने कुरा, ग्राभल भइसकेका ठाउँमा कालोपत्रे पिच गर्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। अहिले बेतकुट नगरपालिकामा भित्र 8वटा पक्की पुलहरू बनिरहेका छन्। पक्की पुलको कामहरू अगाडि बढिरहेको छ र थप अहिले 6वटा पक्की पुलको सर्वे भएको छ। एउटा पुलको सर्वे यो कृषि पूर्वाधार सडकले गर्ने भनेर बाँकी रहेको छ। 7वटा पुलको हाम्रो सर्वे गर्दैछौँ। अझ पनि 3-4वटा पुलहरू बनाउनु पर्ने आवश्यकता छ। यो कुराले हामीले अगाडि बढिरहेका छौँ। तर मूलत अब हाम्रो बजेटले पुल हुँदैन। एउटै पुल बनाउनका निमित्त 10 करोड, 12 करोड, 15 करोड, 17 करोड, 20 करोडसम्म पुल बनाउन लाग्छ। त्यसकारणले हाम्रो बजेटले मात्रै होइन, नेपाल सरकारको केन्द्रीय सरकारसँग पनि हामीले भनेका छौँ र प्रदेश सरकारसँग पनि भनेका छौँ। र अब नेपालको क्षमता, नेपालको जुन किसिमको एउटा आन्तरिक स्रोत छ, त्यो क्षमताले पुल नेपालमा 250-300 मात्रै पुल बनाउने रहेछ एक वर्षभित्र। तर एकै वर्षमा डिमान्ड चाहिँ 1300 देखि 1500 को डिमान्ड हुँदो रहेछ। त्यसकारणले पुल बनाउने कुरा जहाँ ठेक्का भइसकेको छ, टेन्डर भइसकेर काम भइरहेको छ, एक वर्षमा 30 लाख, 40 लाख अथवा 20 लाख मात्रै पैसा जान्छ। त्यसकारणले एउटा पुल बनाउनका निमित्त 1 दशक लाग्ने कुराको अन्त गर्नुपर्छ। जति पुल बनाउने कम्प्लिट रूपमा गर्नुपर्छ, 1 वर्ष 2 वर्षभित्र पुल बनाउनुपर्छ भन्ने हामीले भनिरहेका छौँ। र दोस्रो प्राथमिकता हाम्रो सडकको भने तेस्रो प्राथमिकता हाम्रो खानेपानीको। बेतकुट नगरपालिकामा शुद्ध खानेपानीको समस्या थियो र त्यसमा पनि अहिले बेतकुट नगरपालिकाको घाडीघाँस बेल्ट जहाँ सूर्यसँग जोडिएको क्षेत्र छ, त्यो क्षेत्रमा त्यो ह्यान्ड पम्पबाट पनि पानी नआउने र अझ चैत वैशाख जेठ असाढमा त झन् पानीको हाहाकार हुन्छ। त्यसकारणले पनि त्यो क्षेत्रमा खानेपानीको प्रबन्ध गर्नका निमित्त हामी अगाडि बढाइरहेका छौँ। र अहिले सबै वार्ड नम्बर 1 मा हातेथाली खानेपानी योजना 12 करोडको काम अगाडि बढिरहेको छ। वार्ड नम्बर 2 मा 10 करोड 9 करोड 79 लाखको बजेटका आधारमा उपभोक्ता समिति बनेर काम अगाडि बढिरहेको छ। त्यसै गरी 3 नम्बर वडामा 13 करोड 53 लाखको योजना अगाडि बढिरहेको छ। वार्ड नम्बर 4 को बगुनमा खानेपानीको योजनाको सर्वे भएको छ। वार्ड नम्बर 4 कै बैतडामा पनि खानेपानी योजनाको सर्वे भएर अगाडि बढेको छ। वार्ड नम्बर 5 मा धरमपुर खानेपानी योजना 5 करोडको योजनालाई हामीले अगाडि बढाइरहेका छौँ। त्यसै गरी वार्ड नम्बर 5 कै पोखरीमा पनि सर्वे गरेर छुट्टै खानेपानीको योजनालाई अगाडि सारेका छौँ। त्यसै गरी वार्ड नम्बर 6, 7, 8 भनेको एउटै घाडीघाँस बेल्टको एउटा माथिल्लो बेल्ट भएका कारणले त्यो क्षेत्रमा एउटै खानेपानीको योजना, सुडा टाउन खानेपानीको योजना, जहाँ 36 करोड एडिबीले त्यो कार्यक्रम सञ्चालन गरेको छ। र त्यो खानेपानीको योजनाको लगभग 60% भन्दा बढी काम सम्पन्न भइसकेको छ। त्यसमा अब यो लाइनिङ गर्ने, धारा जडान गर्ने काम मात्र बाँकी रहेको छ। त्यसकारणले वार्ड नम्बर 6, 7, 8 का लागि त्यो खानेपानीको योजनालाई अगाडि सारेका छौँ। वार्ड नम्बर 9 मा हामीले सुन्दरपुर खानेपानी योजना 6 करोडको योजना लगभग 90% त्यो पनि काम सम्पन्न भएको छ। वार्ड नम्बर 10 मा 10 को 2टा साबिक गाउँ विकास समितिको 2टा वडा थिए। नयाँ गाउँ खानेपानी योजना भनेर त्यो योजना 59 लाखको त्यो खानेपानीको योजना पनि सानो योजना हो। त्यो पनि लगभग सम्पन्न भइसकेको छ। केही कुराहरू 5% जति बाँकी होला। र त्यसै गरी वार्ड नम्बर 10 कै चतरीका निमित्त खानेपानीको
योजना सर्वे भएको छ र वार्ड नम्बर 6 को सिसैया बेल्डका लागि सिसैया क्षेत्रका लागि जहाँ एउटा बजार क्षेत्रसँग जोडिएको छ, जहाँ नगरपालिका पनि छ, त्यो क्षेत्रमा का लागि पनि यसपटक खानेपानीको सर्वे भएर काम अगाडि बढेको छ। त्यसैगरी ओझाखाली भन्ने जहाँ मुक्त कमाइएको बस्ती छ, वार्ड नम्बर 6 को मुक्त कमाइएको बस्ती छ, त्यहाँ पनि खानेपानीको योजनाको सर्वे गरेर अगाडि बढेको छ। जस्तो यी योजनाहरू समयमा सम्पन्न हुनु त जरुरी छ नि, समयमा सम्पन्न गराउनको लागि चाहिँ कसरी अगाडि बढिरहनु भएको छ त? यो कुरालाई हामीले उहाँहरूको जुन एउटा निर्माण व्यवसायलाई एउटा समय अवधि दिएको हुन्छ, त्यो समय अवधिमा उहाँहरूले काम गरेको छ कि छैन यसका बारेमा अनुगमन गर्ने, नियमन गर्ने, उहाँहरूलाई समयमा यो काम गर्नुहोस् भनेर हामीले भनिरहेका छौँ। अर्को कुरा सरकारले अब मैले अघि भने खानेपानीका योजना होस् अथवा यो फुलफुलेसाका निर्माणका कुरा होस्, अब खानेपानीको योजना 5 करोडभन्दा तलको योजना हुँदैन, 5 करोडदेखि 36 करोडसम्मका योजना छन्। तर पुलका योजना पनि 5 करोडदेखि लिएर 20-21 करोडका योजनाहरू छन् भने त्यो एकै वर्ष सम्पन्न हुने सम्भावना देखिँदैन। कम्तीमा 2 वर्षभित्र, 2 या धेरै लाग्यो भने 3 वर्षभित्र यी सबै कुराहरू सम्पन्न गर्नुपर्छ र बेतकोट नगरपालिकामा एउटा बस्तीबाट अर्को बस्तीमा जाने पुलफुलेसा जोड्ने र शुद्ध खानेपानी पुर्याउने योजना 3 वर्षभित्र सम्पन्न गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यसैगरी महाकाली सिँचाइ जुन राष्ट्रिय गौरवको आयोजना छ, सिँचाइका क्षेत्रमा बेतकोट नगरपालिकाको आधी क्षेत्रमा त्यो नहरको काम सम्पन्न भएको छ र आधी कामको त्यो काम 3 वर्षभित्र त्यो पनि सम्पन्न हुन्छ। अब अहिले कस्तो रहेको छ भने सन् 1996 मा एउटा महाकाली सन्धिको सम्झौता भयो, सम्भवतः 2053 सालमा। त्यतिखेर सम्झौता भएको महाकाली सन्धिमा एउटा टनकपुरबाट महाकाली सिँचाइको तेस्रो चरणको आयोजनाको नहर बनाउने कुरा, जहाँ भारतले पनि 1200 मिटर भारतले बनाउनु पर्ने छ, जुन भारतको क्षेत्र हो। महाकाली नदीको पुलदेखि ब्रह्मदेवभन्दा तल भएर जुन नेपालपट्टि जाने हो, त्यो पट्टि नेपालको सिमानासम्म 1200 मिटर पर्छ, त्यो सीमासम्म भारतले बनाउनु पर्ने हो। तर भारतले अहिले 1 इन्च, नेपालको अहिले 12 किलोमिटरभन्दा बढी नहरको काम सम्पन्न भइसकेको छ, तर भारतले 1 इन्च पनि त्यो काम गर्न सकेको छैन। त्यस कारणले गर्दाखेरि अस्ति पनि भारतमा प्रधानमन्त्रीज्यूको भारत भ्रमणका बेला पनि हामीले त्यो कुराहरूलाई उठान गरेका छौँ। सम्भवतः अब भारत भ्रमण गरिसकेपछि यो कुरा अलिक कार्यान्वयन हुन्छ भन्ने कुरा हामी आशा र विश्वस्त पनि छौँ। त्यसकारणले महाकाली सिँचाइको काम हामीले सम्पन्न गर्न सक्यौँ भने त्यो क्षेत्रमा सिँचाइको कुराहरू पनि हामीले खोजेको जस्तो सिँचाइ, त्यो क्षेत्रमा विभिन्न किसिमका धान गहुँदेखि लिएर एउटा तराईको एउटा राम्रो एउटा उर्वर जमिन भएका कारणले पनि त्यो सिँचाइको प्रबन्ध भयो भने अत्यन्त राम्रो समृद्ध ढङ्गले जस्तो त्यो सिँचाइसँगै कृषिको विकासका लागि चाहिँ अरू योजना चाहिँ के छन् त नगरपालिकाका? अब कृषिका सन्दर्भमा पनि मैले सिँचाइको कुरा जोडेँ। कृषिका सन्दर्भमा पनि हामीले त्यो क्षेत्रमा बेतकोट नगरपालिकामा कृषि तालिम केन्द्र रहेको छ, जुन क्षेत्रीय तालिम केन्द्र रहेको छ। क्षेत्रीय तालिम केन्द्र अन्तर्गत विभिन्न जस्तो बाली संरक्षण केन्द्र भयो, माटो परीक्षण केन्द्रदेखि लिएर 5वटा केन्द्रहरू बेतकोट नगरपालिकामा पर्छ। त्यसकारणले त्यो कार्यालय मार्फत नै हामीले के गर्न सकिन्छ भन्ने कुराहरू पनि हाम्रो एउटा कुरा छ, एउटा कुरा त्यसरी अगाडि बढिरहेका छौँ। र अर्को बेतकोट नगरपालिकाको कृषि विशेष शाखा मार्फत पनि हामी त्यो कुरालाई अगाडि बढाएका छौँ। खास गरी त्यो क्षेत्रमा उर्वर रहेको धान हुने क्षेत्रमा धानका लागि हामीले के गर्न सकिन्छ, गहुँ राम्रो हुने ठाउँका लागि के गर्न सकिन्छ, अथवा गहुँ पनि कम हुने, धान पनि कम हुने, आलु खेती पनि त्यहाँ धेरै हुन्छ, आलु खेतीका लागि के गर्न सकिन्छ। र त्यसै गरी हामीले जडीबुटी जस्तो मध्यवर्ती क्षेत्र भएका कारणले जङ्गली जनावरका कारणले पनि धान गहुँ नोक्सान हुने, धान गहुँलाई आएर क्षति गरिदिने भएका कारणले जङ्गली जनावरले पनि नखाने, जङ्गली जनावरले पनि नोक्सान नगर्ने खालको के जडीबुटी लगाउन सकिन्छ। त्यो मेन्था खेती भयो, विभिन्न किसिमका त्यो कुराहरू पनि हामीले अगाडि बढिरहेका छौँ। जडीबुटी थोरै उत्पादनमा बढी, थोरै लगानीमा बढी उत्पादन र बढी आय हुने किसिमका त्यो कुराहरूलाई पनि हामीले जडीबुटी खेती बनाउने कुराहरू, जैविक खेती लगाउने कुराहरू र जनतालाई साँच्चैकै अर्ग्यानिक खेतीप्रति उन्मुख गराउनका निमित्त त्यो किसिमका कुराहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। त्यसै गरी जस्तो माछा पालनका कुराहरू रहेका छन्, विभिन्न किसिमका तरकारी खेतीका कुराहरूलाई हामीले त्यो एउटा प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम अनुसार पनि त्यो कुरालाई हामीले अगाडि बढाएका छौँ। जस्तो छाडा पशु चौपाया व्यवस्थापनको कुरा पनि अगाडि बढेको थियो। छाडा पशु चौपायाले धेरै नै नोक्सान गरेको कुरा आइरहँदा चाहिँ त्यो व्यवस्थापनमा नगरपालिकाको पहल कहाँसम्म पुगेको छ, के छ अहिले अवस्था चाहिँ?
छाडा पशु भन्दा पनि सामुदायिक छाडा पशु यो धेरै वर्षभन्दा पनि अब 4-5 वर्षदेखि यो समस्याका रूपमा तराईका खास गरी पश्चिमतिरका जिल्लाहरू कैलाली, कञ्चनपुर, बाँके बर्दिया, कपिलवस्तु लगायतका जिल्लामा अझ धेरै छ, अरू पनि जिल्लामा छ र यो क्षेत्रमा अलि बढी छ। र यो क्षेत्रमा कस्तो रह्यो त भन्दाखेरि प्राकृतिक स्रोत साधनका हिसाबले पनि वन जङ्गल अत्यन्त राम्रो घना रहेको र हिजोदेखि वन जङ्गलमा चरेर अथवा वन जङ्गलमा घाँसपातहरू के अरे खाएर घरमा आएर त्यसरी पाल्ने एउटा त्यो किसिमको चलन थियो। र पछिल्लो चरणमा शून्य चरीचरणको अवधारणा सामुदायिक वनले ल्याए र राष्ट्रिय वन होस् अथवा सामुदायिक वन होस् अथवा मध्यवर्ती क्षेत्रमा त जाने कुरो नै भएन र राष्ट्रिय निकुञ्जमा जाने कुरो नै भएन, सामुदायिक वनमा पनि शून्य चरीचरणको अवधारणा ल्याइसकेपछि ती अनुत्पादक गाई गोरुहरू जो हामीले वर्षौँदेखि ती गाईको दुध हामीले ग्रहण गरेर आमाको दुध हामीले 1 वर्ष 2 वर्ष 3 वर्ष मात्रै पिउँछौँ, तर गाईको दुध हामी वर्षौँसम्म गाई माताका नामले एउटा त्यो हिन्दू धर्म मात्रै होइन, त्यो एउटा दुध का हिसाबसँग आमासँग पनि दाँच्न सकिन्छ। त्यस कारणले पनि त्यो एउटा उत्पादन हुन्जेलसम्म हामी आमा भनेर गर्ने, हामी गाई माता भनेर गर्ने। जब उत्पादन दिन ती आमा छोड्छिन् त्यसपछि आएर नजिकको चौरमा छोडिदिने, नजिकको सडकमा छोडिदिने, नजिकको नहरमा छोडिदिने एउटा त्यो किसिमको एउटा विकास भयो हामी कहाँ। र त्यसै गरी गोरुको सन्दर्भमा पनि हामीले वर्षौँसम्म 15-20 वर्षसम्म तिनै गोरुहरूलाई हामीले जोतेर अन्न बाली अथवा धान बाली, गहुँ बालीदेखि लिएर तरकारी खेतीदेखि लिएर सबै कुराहरू हामीले कृषिका उत्पादनहरू त्यो मार्फत हामी गऱ्यौँ। त्यसै मार्फत हामीले जीविकोपार्जन पनि गऱ्यौँ, हाम्रो जीवन धान्ने कुरा पनि गऱ्यौँ। तर ती गोरु बुढेसकाल हुँदाखेरि ती गोरुलाई पालेर तिनलाई राम्रो स्याहारसुसार गर्न छोडेर ती गाई गोरुलाई पनि लगेर सडकमा जुन राख्ने एउटा प्रवृत्तिको विकास भयो। यसले गर्दाखेरि त्यो क्षेत्रमा अत्यन्त जोखिमपूर्ण एउटा यात्रा हामीले भोग्न पायौँ। अब जस्तो नजिकको सडकको छेउमा रहेका धान बालीहरू, गहुँ बालीहरू, तरकारी खेतीहरू, विभिन्न किसिमका ती धान बालीहरू के अरे खेतीबारीहरू नोक्सान हुने, त्यसले नोक्सान गरिसकेपछि जनताको ठुलो धनजनको क्षति हुने। अनि एउटा पक्षले यतापट्टिको धान बारी नोक्सान गर्यो अथवा खेतीबारी नोक्सान गर्यो भने पूर्वतिर लखड्ने, पूर्वतिरको समूहले पश्चिमतिर लखड्ने। त्यसले गर्दाखेरि उनीहरू बुढेसकालमा रहेका गाई गोरुहरू अत्यन्त कष्टप्रद अवस्थामा रहेका, खान नपाएका, अब पानी पनि नपाएका, यताउता लखिँदा कसैका खुट्टा भाँचे, कसैका कान काटिए, कसैका पुच्छर पनि काटिएको अवस्थामा भेट्यौँ। अब के गर्ने त भन्दाखेरि सडकमा रहेका प्लास्टिक खाएर, कागज खाएर, गाता खाएर, फोहोर चिज खाएका ती गाई गोरुहरू दिनानुदिन 3 देखि 4-5 वटा मर्ने गरेका थिए सडकमा। त्यसको पनि हामीले व्यवस्थापन गर्यौँ। अब यो सडकमा राख्दाखेरि अहिलेको अवस्था चाहिँ के छ त? अहिलेको अवस्था विगतभन्दा केही धेरै कुराहरूले हामीले व्यवस्थापन गरेका छौँ। तर खुला सिमानाका कारणले बेतकोट नगरपालिकाले गर्न खोजेको कुरा धेरै राम्रो, तर खुला सिमानाका कारणले, नगरपालिकाको खुला सिमानाका कारणले त्यसले गर्दाखेरि अब हाइवेमा बन्द गर्न सक्ने कुरा पनि भएन, अनि बस्तीमा पनि त्यो बार लगाउने कुरा पनि भएन। त्यस कारणले गर्दाखेरि खुला सिमानाका कारणले फेरि पनि गाई गोरुहरू अरू नगरपालिकाबाट, अरू गाउँपालिकाबाट आउने कुरा क्रम रहेको छ। र फेरि पनि जनताहरू त्यति सचेत हुन सकेका छैनन्, हामीले सचेत गराउन सकिरहेका छैनौँ। फेरि पनि जनताहरूले त्यस्तो प्रवृत्ति फेरि पनि रोकिएको छैन। त्यसले गर्दाखेरि यसमा हामी धेरै चिन्तित छौँ। हामीले त्यहाँ बनाउन खोजेको कुरा, हामीले त्यहाँ एक ठाउँमा राखेर सामुदायिक पशु गौशाला बनाउन खोजेको कुरालाई पनि अतिरञ्जित ढङ्गले भङ्ग्याइदिने, त्यो काम गरेको कुरालाई पनि नेगेटिभ ढङ्गले गर्ने, हामीले राम्रो काम गर्न चाहँदै पनि अब हुनसक्छ 15-20 वर्ष गाई गोरुको आयु हुन्छ। अब त्यसै पनि सडकमा रहेका गाई गोरुहरू, ती गाई गोरुहरूले अब त्यो प्लास्टिक खाएका, कागज खाएका, फोहोर चिज खाएका गाई गोरु धेरै समयसम्म बाँच्न सक्दैन। त्यसको लागि समुदाय नै सचेत हुँदै अगाडि बढ्नुपर्ने कुरा यहाँले गर्नुभयो। यसमा फेरि पनि हामी प्रयत्नशील छौँ, हामी लाग्छौँ। त्यो सँगै समुदाय पनि अगाडि बढ्नुपर्ने कुरा। सबैलाई एकैपटक हामीले सचेत गराउन सकेनौँ भने फेरि पनि यो समस्या समाधान हुँदैन। जस्तो विभिन्न कुरीति, कुप्रथा, परम्परागत विकृतिका विरुद्ध भनौँ, तीलाई समाधान गर्दै एउटा सामाजिक विकासको पाटोमा चाहिँ कसरी अगाडि बढेको छ नगरपालिका? सामाजिक कुसंस्कार र कुरीतिलाई हटाउनुपर्छ। यो हामीभित्रको मुख्य रूपमा त चेतनाको कुरा हो। चेतना हामीभित्र
धेरै अगाडि बढिसकेको छ, तर व्यवहार अझ पनि हामीले व्यवहारले पछ्याइसकेका छैनौँ। त्यसकारणले चेतनाले मात्रै हुँदैन, हाम्रा कार्यशैली, हाम्रा व्यवहारहरू, हामीले गर्नुपर्ने कामहरू, हाम्रा प्राथमिकताका विषयहरूले गर्दाखेरि यो कुरालाई पछ्याउनु पर्ने हो। त्यो कुरा हामी कमजोरी रहेको छ। र जस्तो यो विगतमा पनि हामीले देखेका छौँ, यो छाउपडी प्रथा, जहाँ एउटा सुदूरपश्चिम को केही पहाडी ठाउँमा त्यस्तो प्रथा अलि बढी नै, सबै ठाउँमा अलिअलि त हुन्छ तर केही ठाउँमा अलि बढी नै हुने, छुट्टै गाई के अरे छाउगोठहरू बनाउने त्यस्तो छ। त्यो बसाइ सर्दै सर्दै कञ्चनपुरको हाम्रो नगरपालिकामा पनि ती समुदायका मानिसहरू बसोबास गर्दछन्। र त्यहाँको जसरी हामी मानिसहरू बसाइसराई गर्दै तराईतिर झऱ्यौँ अथवा अरू ठाउँमा झऱ्यौँ, त्यसै गरी उहाँहरू सँगसँगै आफ्ना पहाडमा मान्ने इष्टकुल देवताहरू, विभिन्न किसिमका देवताहरूलाई पनि त्यसरी स्थापित गर्दै आउनुभयो। र त्यो सँगसँगै त्यतिमा देवता मात्रै होइन, आफूभित्रको ती सकारात्मक पक्ष र नकारात्मक पक्ष सबै प्रवृत्तिहरू त्यो पनि तल लिएर आएर हाम्रो ठाउँमा पनि त्यो समस्या केही रहेको छ। छाउगोठहरू बनाउने, छाउगोठमा छुट्टै ठाउँमा राख्ने त्यो किसिमको एउटा प्रवृत्ति थियो। त्यसले गर्दाखेरि एउटा सानो कोठामा त्यो महिनावारी भएको बेलामा बस्ने, एकै कोठामा, सानो कोठामा 4 फिटदेखि 6 फिटको कोठा अथवा 6 फिटको 6 बाई 6 फिटको कोठामा 3-4वटा महिला दिदीबहिनीहरू एकै ठाउँमा बस्ने, गुम्सिएर बस्ने, झ्याल नहुने, अनि त्यो किसिमको एउटा कुनै किसिमको नहुने, त्यहाँ बत्ती नहुने यस्तो अवस्था। त्यसै गरी अब सर्पले डसेर पनि अब त्यो कतिको मृत्यु भएको छ, कसैले अब बलात्कृत हुनुपर्नेको अवस्था छ, कोही महिला हिंसा के अरे यौन हिंसा जन्य घटनाको आक्रमणको शिकार हुनु परेको छ। यो कुरालाई हामीले बुझेर बेतकुट नगरपालिकाले अब छाउपडी प्रथाको अन्त गर्नुपर्छ, छाउगोठहरूलाई भत्काउनुपर्छ, उहाँहरूलाई सचेत गराउनुपर्छ भनेर बेतकुट नगरपालिकाले वार्ड नम्बर 1 र वार्ड नम्बर 2 को संयुक्त रूपमा हामीले त्यो अभियान थालनी गऱ्यौँ। त्यहाँका वडा अध्यक्षज्यूहरू, वार्ड नम्बर 1 को अध्यक्ष हरिगिरीको नेतृत्वमा, वार्ड नम्बर 2 को अध्यक्ष नरेश सिंहको नेतृत्वमा जुन एउटा अभियानका साथ हामी लाग्यौँ, त्यो अभियान सफल पनि भयो। हामीले मलाई लाग्छ अहिले 3-4 महिना पहिला हामीले छाउपडी प्रथा मुक्त घोषणा वडा गरेका छौँ, 2टा वडा, वार्ड नम्बर 1 र 2। त्यो अभियान हामीले बेतकुट नगरपालिकाको नगरसभा, पहिलो नगरसभाबाट पनि पारित गरेका छौँ। अब बेतकुट नगरपालिकालाई सँगै बाल विवाह मुक्त वडा पनि हुने कुरा के हो त्यो? हो, त्यसकारणले हामीले त्यो छाउपडी प्रथाकै त्यो किसिमले हामीले बेतकुट नगरपालिकाकै कार्ययोजना अनुसार त्यो कुरालाई अगाडि बढाएका छौँ। त्यसै गरी बाल विवाहको कुराहरू, अब यो समाजमा कसैले विभिन्न किसिमका संस्कृतिहरू छन् अथवा त्यो परम्पराहरू रहेका छन्। अब मिन्स हुनुभन्दा पहिला, महिनावारी हुनुभन्दा पहिला नै बिहे गर्न दियो छोरीलाई अथवा नातिनीलाई दियो भने म पुण्य हुन्छु, अथवा मैले धेरै धर्म कमाउँछु, अथवा त्यो मिन्स भइसकेपछि, महिनावारी भइसकेपछि बिहे गर्दाखेरि पाप लाग्छ कि भन्ने कुनै एउटा परम्परा त्यस्तो पनि छ। अब अहिले अझ त्यो परम्परा भन्दा पनि अझ छोरीहरूलाई, चेलीहरूलाई, बहिनीहरूलाई पढाउनुपर्छ, पढाएर उसको खुट्टामा उभिएर आत्मनिर्भर बनाएपछि उसले आफैले पनि बिहे गर्न सक्छ भन्ने किसिमको पनि छ। अहिले राम्रो सोचको विकास पनि भएको छ र विभिन्न सोचहरूको मिश्रण रहेको बस्ती हामी कहाँ छ। त्यसकारणले समयमै बिहे, ठिक उमेर, राज्यहरूको संविधानले जुन व्यवस्था गरेको छ त्यो उमेरभन्दा पनि कम उमेरमै पनि बिहे भएको, सांस्कृतिक बाजागाजा बजाएर एउटा ठुल्ठुलो जन्ती बनाएर भोज भतेर गरेर पनि बिहे गरेको अवस्था छ। अथवा त्यो एउटा लभ म्यारिजका कारणले अथवा त्यो एक आपसमा प्रेम सम्बन्धका कारणले पनि त्यस्तो बाल विवाह हुने गरेको छ। र यसलाई अब प्रोत्साहन भन्दा पनि यसलाई निरुत्साहित गर्नुपर्छ भनेर हामीले भनेका छौँ। अब बाल विवाह गर्ने, हिजो मात्रै वार्ड नम्बर 5 मा बाल विवाह मुक्त गर्ने एउटा अभियान हिजो सम्पन्न भएको छ। त्यसै गरी त्यो सबै वडामा हामीले त्यसो गर्दैछौँ। र अब बाल विवाह गर्ने हामी एउटा अब हुन लागेको हाम्रो नगरसभाबाट बाल विवाह गर्ने परिवार यदि त्यस्तो गरियो भने हामीले दिने सेवा सुविधाबाट वञ्चित गर्ने खालको कानुन बनाउनु पर्छ कि अथवा त्यो एक किसिमको एउटा कार्यविधि निर्णय गर्नुपर्छ कि भनेर हामीले सोचिरहेका छौँ। हामीभित्र रहेका विकृति विसङ्गतिहरूलाई हामीले एकैपटक निषेध गर्न नसके पनि बिस्तारै यसलाई न्यूनीकरण गर्दै, यसलाई निरुत्साहित पार्दै हामीले बनाउन खोजेको समाज त्यो किसिमको स्वस्थ समाज,
राम्रो देश सभ्य देश हामी बनाउन खोजिरहेका छौँ। नगर विकास गर्नको लागि नगरपालिका सँगसँगै त्यहाँ रहेका युवाहरूको भूमिका पनि महत्त्वपूर्ण रहने हुन्छ र पछिल्लो समयमा चाहिँ धेरै युवाहरू विदेश पलायन हुने क्रममा छन्। जस्तो सुदूरपश्चिममा पनि भनौँ धेरै युवाहरू सुदूरपश्चिमका धेरै युवाहरू विदेशमा रहेको अवस्थामा चाहिँ युवा लक्षित कार्यक्रम चाहिँ के अगाडि बढाउनु भएको छ त? स्वाभाविक रूपमा यो मुलुक नेपाल दुईटा नेपाल छ। एउटा नेपाल यो नेपालको जुन एउटा सीमा छ यो भित्र बस्ने नेपालीहरूको नेपाल छ। अर्को नेपाल जो 50-60 लाखभन्दा बढी जो एउटा 7 समुद्र पार गरेर विदेशमा बस्ने अर्को नेपाल रहेको छ। नेपालमा रहेका नेपालीहरू सँग त्यति पुँजी छैन र जो एउटा विदेशमा रहेका जुन एउटा 50-60 लाख जो युवाहरू जो युवतीहरू जो विदेशमा रहेका छन् उनीहरूसँग पुँजी पनि छ, केही सिप पनि छ र नेपालमा रहेका युवा युवतीहरू र विदेशमा रहेका ती युवा युवतीहरूका बीचमा के काम गर्न सकिन्छ भनेर यो हामीले बेतकोट नगरपालिका अथवा कुनै एउटा स्थानीय निकाय र कुनै स्थानीय तहले सोचेर मात्र सकिँदैन। नेपालको परिवेश के हो त भन्दाखेरि प्रत्येक दिन 2000 को संख्याले विदेश गइरहेका छन्। उनीहरू विदेश जाने कुराहरू पनि दक्ष जनशक्ति विदेश गइरहेको छैन। म यहाँहरूलाई भन्न चाहन्छु 74% पूर्ण रूपमा अदक्ष जनशक्ति विदेश गइरहेको छ, 24% अर्धदक्ष जनशक्ति विदेश गइरहेको छ र त्यसै गरी 2% मात्र दक्ष जनशक्ति विदेश गइरहेको छ। दक्ष जनशक्ति विदेश कहाँ जाँदैछ त भन्दाखेरि अमेरिका, अस्ट्रेलिया, जापान लगायतका यस्ता राम्रा मुलुकमा गइरहेको छ। त्यो दक्ष जनशक्ति फेरि नेपालमा फर्कने सम्भावना एकदमै न्यून छ। अर्धदक्ष जनशक्तिलाई पूर्ण दक्ष जनशक्ति बनाउने र पूर्ण रूपमा अदक्ष जनशक्तिलाई पनि दक्ष जनशक्ति बनायो भने अहिले जुन नेपालका युवा विदेश गएर जुन रेमिटेन्स नेपालमा पठाइरहेको छ त्यो रेमिटेन्सले नेपालले अहिलेको थेगिरहेको छ नेपालको विकास निर्माणदेखि लिएर सबै कुराहरू। यो ठ्याक्कै हामीले अहिले विदेश गएको सङ्ख्या मात्रै हामीले 20% मात्रै दक्ष जनशक्ति बनाएर विदेश पठाउने हो भने अहिलेको रेमिटेन्समा ठ्याक्कै दोब्बर रेमिटेन्स नेपालमा आउँछ। यो तर्फतिर राज्यको त्यो किसिमको एउटा पोलिसी राज्यले त्यो किसिमको पोलिसी निर्माण गर्नुपर्छ। मलाई लाग्छ यस पटकको गोकर्ण विष्ट हाम्रो श्रम मन्त्री हुनुहुन्छ, उहाँ यो बारेमा अत्यन्त सचेत हुनुहुन्छ। पहिला पनि युवाका बारेमा युवा सङ्घको अध्यक्ष भएर दुई पटक युवा सङ्घको अध्यक्ष भएर धेरै यस्ता युवाहरूका बारेमा उहाँले वकालत गरेको व्यक्ति आज हिजो पनि उहाँ ऊर्जा मन्त्री हुँदाखेरि अत्यन्त चर्चित हुनुहुन्थ्यो र यस पटक उहाँले केही राम्रो काम गर्ने सङ्केत हामीले देखेका छौँ। त्यसले गर्दाखेरि विदेशमा गएका युवाहरू पनि सिप सिकेर नेपालमा फेरि त्यो नेपालमा भित्र काम गर्ने वातावरण बनाउने कुराहरू राज्यले त्यो नीति निर्माण गर्नुपर्छ भन्ने हामीले खोजिरहेका छौँ र विदेशमा रहेका युवाहरूमा फेरि पनि यो मुलुकप्रतिको उनीहरूको वफादारिता मुलुकप्रतिको जुन चिन्ता छ त्यो अत्यन्त राम्रो रहेको छ। जसरी मुलुकमा म तपाईँलाई भन्छु 2072 साल वैशाख 12 गते र वैशाख 28 गते जुन भूकम्प गयो त्यो भूकम्पमा सबैभन्दा पहिला विदेशमा रहेका युवाहरूले नेपालमा त्यो विभिन्न किसिमका सहयोग पुनर्निर्माणका सन्दर्भमा सहयोग गर्ने कुरा होस्, राहत निर्माणका गर्ने सन्दर्भ होस्, हरेक निर्माणमा आफ्नो विधा कटाएर पनि नेपालमा आएर उहाँहरूले जुन किसिमको एउटा नेपाल पीडामा परेको बेला नेपालीहरू पीडामा परेको बेला जुन किसिमको योगदान गरेका छन् यो कुरा साँच्चीकै के गर्न चाहन्छन् भन्ने युवाहरूले दिएका छन् र हामीले पनि अब जस्तो अब राज्यले गर्ने कुरा त एउटा हो तर बेतकोट नगरपालिका स्थानीय तहले गर्नुपर्ने कुराहरू कसरी गर्न सकिन्छ जस्तो कुन युवाहरूको केमा छ। जस्तो हामीले सबै युवाहरूलाई रोजगारी दिन सक्दैनौँ। हामीले बेतकोट नगरपालिकामा छेला औद्योगिक दैजी औद्योगिक क्षेत्र यदि 7 नम्बर प्रदेशको भयो भने त्यहाँ 3000 देखि 3500 सम्मको हामीले रोजगारी सिर्जना गर्ने कुराहरू भनेका छौँ। त्यसले गर्दाखेरि रोजगारी सिर्जना गर्ने कुराले एउटा कुराहरू युवामा राम्रो त्यो किसिमको आकर्षण छ, विदेश जाने कुराहरू रोकिन्छ। अर्को कुरा हामीले अहिले विभिन्न किसिमका कामहरू युवाहरूलाई उत्पादनसँग जोड्ने कुरामा प्रोत्साहित गर्नु पर्यो। जस्तो
कुखुरा पालनकै कुराहरू, बाख्रा पालनकै कुराहरू, गाई पालनकै कुराहरू, यो कृषि र पशुपालनतर्फका योजनाहरू पनि भयो। त्यसै गरी जस्तो मोबाइलको रिपेयरिङ गर्ने कुराहरू, विभिन्न किसिमका ती एउटा नयाँ नयाँ किसिमका ती उपकरणहरू निर्माण गर्ने कुराहरू, यो किसिमको एउटा सिप सिकाउने नगरपालिकाले चाहिँ यी सिप सिकाउने कुराहरू अगाडि बढाएको छ। हो, बेतकोट नगरपालिकाले सिप सिकाउने कुरालाई बेतकोट नगरपालिकाको नगर सञ्जाल, युवाहरूको नगर सञ्जाल निर्माण गर्ने, नगर सञ्जाल मार्फत उहाँहरूले के गर्न चाहन्छन् त्यो किसिमको कुराहरूलाई हामीले अगाडि बढाएका छौँ। मूलतः हाम्रो योजना सरकारको योजनासँग के अरे केन्द्रीय राष्ट्रिय युवा परिषदको योजनासँग मिलाउन खोजिरहेका छौँ, तर अहिले विभिन्न कारणले गर्दाखेरि त्यो काम सम्पन्न हुन सक्छ। हामीले एक युवा क्लब, एक उद्यमी र जस्तो एक शैक्षिक संस्था, एक क्लब, एक शैक्षिक संस्था, एक उद्यमी भनेर हामीले त्यसरी एउटा नारा पनि दिएका छौँ। त्यसकारणले अबका युवाहरूलाई समृद्ध बनाउन, जस्तो राजनीतिलाई स्वच्छ बनाउनका निमित्त त युवाहरूलाई अगाडि बढाउनु पर्यो नि त। हामी राजनीति बिगरेको छ, राजनीति भत्किएको छ, नेताहरू फटा छन्, नेताहरू चोर छन्, नेताहरूले राम्रो काम गर्दैनन् भन्ने मात्रै सिकाएका छौँ। नेताहरूले राम्रो काम गर्दछन् भन्ने कुराहरू हामीले पनि गर्दैनौँ, तर त्यो कुरा पनि हामीले सिकाउँदैनौँ। नेपालमा के पनि हुँदैन। यहाँ चाहिँ नगर प्रमुख भइसकेपछि चाहिँ यहाँले युवा लक्षित कार्यक्रम लिएर केही सिप सिकाएर अहिले युवाहरू यो काम गरिरहेका छन् भन्ने के छ त त्यो विषयमा? अब हामी अहिले सुरुवातको चरणमा छौँ। हामीले धेरै कुराहरू अगाडि गर्न सकिरहेको अवस्था छैन। पहिलो कुरा त हामी कानुन निर्माणमै छौँ। कानुन कस्तो निर्माण गर्ने भन्ने कुराहरूमा नै गाइडलाइन भएन सुरुमा त। अब सङ्घीय सरकारले कस्तो कानुन बनाउने, सङ्घीय संसदले कस्तो कानुन बनाउने, प्रदेश संसदले कस्तो कानुन बनाउने, हामीले कस्तो कानुन बनाउने भन्ने कुरामै हामी अन्योलता छ। त्यसकारणले चुनाव पहिलो केन्द्रीय सङ्घीय संसदको हुनुपर्ने, त्यसपछि प्रदेशको हुनुपर्ने, त्यसपछि स्थानीय तहको हुनुपर्ने। ठ्याक्कै उल्टो भयो नेपालमा। स्थानीय तहको पहिला भयो, त्यसपछि केन्द्र र प्रदेशको भइसकेको कारणले त्यो नियम कानुन बनाउँदाखेरि केन्द्र प्रदेश र स्थानीय तहले मिलाएर कानुन बनाउनु पर्ने हुन्छ। यसका अभावले गर्दाखेरि केही समस्या छ। मूलतः हामी बेतकोट नगरपालिकामा हामीले 10 सबै वडामा एउटा खेल मैदान बनाउने कुरा र एउटा कबड हल बनाउने कुरा, क्रिकेट स्टेडियमका लागि हामीले तयारी गरेका छौँ। युवा र खेलकुद लक्षित कार्यक्रमहरूलाई हामीले अगाडि बढाएको छौँ र स्वरोजगारमूलक र आयमूलक गर्ने कार्यक्रमहरूलाई पनि हामीले उहाँहरूको एउटा नगर सञ्जाल बनाएर के आवश्यकता हुन सक्छन्, अहिले आयमूलक अथवा सीमूलक कार्यक्रम के गर्न सक्छ, तपाईँहरूले योजना लिएर आउनुहोस् भनेर हामीले भनेका छौँ। उहाँहरूले योजना ल्याउँदै हुनुहुन्छ र त्यो योजना अनुसार हामी काम गर्ने अवस्थामा अगाडि बढिरहेका छौँ। औद्योगिक क्षेत्र स्थापनाको कुरा पनि गर्नुभयो, यो काम चाहिँ कहाँ पुगेको छ अहिले चाहिँ? बेतकोट नगरपालिकाको वार्ड नम्बर 2 र 3 मा जहाँ छेला भन्छ त्यो ठाउँमा सरकारले आजभन्दा 2 वर्ष पहिला 7 नम्बर प्रदेशको प्रस्तावित औद्योगिक क्षेत्र, दैजी औद्योगिक क्षेत्र निर्माण गर्ने भनेर सरकारले निर्णय गरेको छ। त्यो निर्णयको 4 किल्ला उहाँहरूले हालेको छ। 4 किल्लामा पूर्वतिर मुक्त कमैयाको बस्ती, पश्चिमतिर दैजी जोगपुडा बुढर सडक र अथवा त्यो के अरे साजगाड खोला र दक्षिणतिर चाँदनी बस्तीभन्दा उत्तर, जहाँ चाँदनी बस्ती छ, चाँदनी फाटा बस्ती छ, त्योभन्दा उत्तर, माथितिर चुरे पहाडको त्यो राष्ट्रिय वन भन्दा दक्षिणतर्फको 4 किल्लाको 900 बिघा क्षेत्रमा प्रस्तावित 7 नम्बर प्रदेशको दैजी औद्योगिक क्षेत्र निर्माण गर्ने सरकारले निर्णय गर्यो। त्यो निर्णय गरिसकेपछि धेरै कामहरू अगाडि बढेको छ। त्यसको धेरै पटक त्यहाँ हामीले गएर त्यो डिपिआर गर्ने कुराहरू, EIA गर्ने कुराहरूलाई काम अगाडि बढेको छ र पछिल्लो चरणमा गत वर्ष 293 बिघा जग्गाको किता कार्ड भएर त्यो जग्गा नेपाल सरकारको नाममा राखेको छ। अब औद्योगिक क्षेत्र स्थापना गर्दा के गर्नु पर्दो रहेछ त भन्दाखेरि त्यसको भोकाधिकार गर्नका निमित्त, भोकाधिकार दिनका निमित्त त्यो क्षेत्र भनेको त वन क्षेत्र हो, वन जङ्गल क्षेत्र हो। त्यहाँ त्यो क्षेत्रको वनले क्याबिनेटबाट भोकाधिकार दिनका निमित्त औद्योगिक क्षेत्र लिमिटेड बालाजुका नाममा दिने भनेर यदि निर्णय गरियो भने त्यहाँ औद्योगिक क्षेत्र स्थापना हुन्छ। अहिले यो कारणले रोकिएको छ र हामीले डिपिआर काम पनि सम्पन्न गरिसकेका छौँ। हिजो अस्ति मात्र 6 गते मात्रै यसको EIA गर्ने के छ त आवश्यकता। यहाँ छेला औद्योगिक के अरे दैजी औद्योगिक क्षेत्र निर्माण गरिरहँदा, स्थापना हुँदा यहाँको विद्यालयलाई कुनै समस्या छ, अथवा सडकलाई कुनै समस्या छ, अथवा मन्दिरलाई कुनै समस्या छ, अथवा नगरपालिकालाई कुनै समस्या छ, अथवा त्योसँग वातावरणसँग र वन क्षेत्रसँग सम्बन्धित कुनै अरू समस्या छ कि भनेर एउटा 15 दिने सूचना प्रकाशित गरेको छ। त्यो सूचनामा
सबैले यहाँमा राम्रो कुरा छ, यहाँ कुनै किसिमको आघात हुँदैन, वन क्षेत्रमा पनि आघात हुँदैन अथवा वातावरणमा पनि आघात हुँदैन, यो राम्रो छ भनेर सबैको प्रस्तावमा त्यो किसिमको एउटा सुझाव गयो भने निश्चित रूपमा त्यहाँ औद्योगिक क्षेत्र स्थापना हुन्छ। यसका निमित्त हामी लागिरहेका छौँ। वन मन्त्री माननीय मन्त्री शक्ति बस्नेतज्यूलाई हामीले भेटेका छौँ। उहाँले भन्नुभएको छ, उहाँले तोक लगाउनु भएको छ र तोक लगाइसकेपछि उहाँले अस्ति मात्रै म वन सचिव र वातावरण सचिवलाई बोलाएर यो आजदेखि नै म काम सुरुवात गर्छु उहाँले भन्नुभएको छ। र भूमिस्तर मन्त्रीजीलाई हामीले भेटेका छौँ, उहाँले पनि एकदम अत्यन्त पोजिटिभ हुनुहुन्छ। के अरे हाम्रो खनाल मन्त्रीज्यूलाई हामीले भेटेर काम उहाँले अगाडि बढाउनका निमित्त भनिसक्नु भएको छ। त्यसै गरी उद्योग मन्त्री हुनुहुन्छ माननीय मन्त्री मातृका यादवजी, उहाँलाई पनि हामीले भनेको छौँ, उहाँले पनि एकदम अत्यन्त पोजिटिभ हुनुहुन्छ। र सम्भवतः आज प्रधानमन्त्रीज्यू बेलुकी प्रधानमन्त्रीज्यूलाई भेटेर यो कुरा सबै ब्रिफिङ गरेर उहाँलाई यो काम अगाडि बढाउनका निमित्त थप तलसम्म निर्देशन दिनका निमित्त हामी आग्रह गर्ने कुरालाई अगाडि बढाएको छौँ। र सम्भवतः यसपटकको EIA गरिसकेपछि यो रिपोर्ट आइसकेपछि त्यहाँ सबै प्लानिङ अनुसार त्यो DPR अनुसार कुन किसिमका त्यहाँ उद्योगहरू स्थापना गर्ने, कहाँ बाटो रहने, कहाँ त्यो पानीको रहने, कहाँ त्यो खेलकुद मैदान रहने, यी सबै कुराहरू त्यो DPR मा उल्लेख गरेको छ। त्यो कुराले हामी अगाडि आगामी वर्षको जेठ 15 गते हुने आर्थिक वर्षको बजेटमा यो सबै कार्यक्रम सहित पास हुन्छ भनेर बेतकोट नगरपालिकाको विकासका लागि यहाँले सडक, कृषि, खानेपानी, सिँचाइ लाई अगाडि बढाउँदै आएको कुरा पनि भन्नुभयो। जस्तो मेरो यो कार्यकालमा चाहिँ मैले यो काम गरेर जनतालाई विकासको अनुभूति दिलाउँछु भन्ने यहाँका योजना, यहाँका कार्यकालका योजना बुदागत रूपमा भन्नुपर्दा चाहिँ के छन् त? मैले अघि पनि भने पहिलो कुरा जनताको जग्गा जनताको नाममा गर्नका निमित्त मेरो पहिलो अभियान त्यो हुनेछ, जुन 40, 50, 60, 70 वर्षदेखि जनताले आफ्नो जग्गा आफूसँग भोकाधिकार गरिरहेको जग्गा आफ्नो नाममा रहेको छैन, त्यो जनताको जग्गा जनताको नाममा गर्ने पहिलो कुरा। दोस्रो, हाम्रो नगरपालिकामा कालोपत्री कस्तो हुन्छ भन्ने कुराहरू, पिच कस्तो हुन्छ भन्ने ग्रामीण जनताहरूलाई थाहा छैन। सबै वडामा सबै बस्तीमा कालोपत्री पुगाउने मेरो लक्ष्य छ। कालोपत्री कस्तो हुन्छ भने जनताकै घर आँगनमा कालोपत्री पुगाउने योजना रहेको छ। तेस्रो, हरेक वर्ष चैत, वैशाख, जेठ, असारसम्म खानेपानीको गाडीघाँस बेल्टामा अभाव हुन्छ। कुनै अबको निर्वाचनमा अबका कुनै पनि कार्यक्रमहरू जनताको घर दैलोमा जाँदाखेरि खानेपानी छैन भनेर मेरो कानले सुन्न नपरोस्। सबै ठाउँमा 3 वर्षभित्र खानेपानीको योजना सबै ठाउँमा पुगाउने लक्ष्य रहेको छ। तेस्रो, यो के अरे महाकाली सिँचाइको कामलाई त्यो सेवा क्षेत्रसँग जोडिएका ठाउँमा महाकाली सिँचाइको त्यो क्षेत्रभन्दा महाकाली सिँचाइको सेवा क्षेत्रभन्दा बाहिरको नपर्ने ठाउँका निमित्त सिँचाइको प्रबन्ध गर्ने कुराहरू। र बेतकोट नगरपालिकामा अहिले 2टा के अरे स्वास्थ्य चौकीहरू रहेका छन्, उपस्वास्थ्य चौकीहरू रहेका छन्। यी सबैले त्यहाँ क्षेत्रको स्वास्थ्यको समस्यालाई ध्यानमा राखेर बेतकोट नगर अस्पताल स्थापना गर्ने, 50-100 को नगर अस्पताल निर्माण गर्ने, त्यो यो वर्षदेखि नै त्यो काम अगाडि बढाउनका निमित्त मैले प्रदेशका स्वास्थ्य मन्त्री, प्रदेशका अर्थमन्त्रीसँग, केन्द्रका अर्थमन्त्रीसँग, केन्द्रका स्वास्थ्य मन्त्रीसँग पनि यो कुरालाई अगाडि बढाएका छौँ। र दात्री सङ्घ संस्थासँग पनि त्यो कुरा अगाडि बढाएर नगर अस्पताल निर्माण गर्ने कुरालाई हामीले अगाडि बढाएका छौँ। त्यो नगर अस्पताललाई पछि ट्रमा सेन्टरका रूपमा, जहाँ दैजी जोगपुरा सडक र पूर्व पश्चिम राजमार्गको एउटा चोक छ, त्यो चोकमा नगर अस्पताल निर्माण गर्ने। त्यो कञ्चनपुर जिल्लाको पनि सेन्टरमा पर्छ। पहाडका जिल्लाबाट आउने 7वटा जिल्लाबाट आउने मानिसहरूको पनि त्यो गन्तव्य क्षेत्र पर्ने भएका कारणले त्यो क्षेत्रमा नगर अस्पताल बनाउने कुरा। र नदी कटानका कारणले अत्यन्त जोखिम छ। नदी कटानको कुरालाई जनताको तटबन्ध कार्यक्रम भित्राएर सबै ठाउँमा नदी तटबन्ध गर्ने कुराहरूलाई हामीले अगाडि बढाउने कुरालाई अगाडि सारेका छौँ। शिक्षा क्षेत्रको विकासका निमित्त हामीले साँच्चीकै अब रिजल्टका आधारमा, परिणामका आधारमा त्यो क्षेत्रमा बजेटिङ गर्ने कुरालाई हामीले अगाडि बढाएका छौँ। र स्वास्थ्यका क्षेत्रमा सबै वडामा हामीले कुनै न कुनै स्वास्थ्यका युनिटहरू राख्ने, कुनै न कुनै स्वास्थ्यका त्यो नगर स्वास्थ्य केन्द्रहरू स्थापना गर्ने भन्ने हाम्रो योजना रहेको छ। त्यसै गरी खेलकुदका सन्दर्भमा हामीले यो वर्ष हामीले कबड हल निर्माण गर्दैछौँ, त्यसपछि रङ्गशाला निर्माण गर्छौँ, त्यसै गरी के अरे क्रिकेट
स्टेडियम बनाउँछौँ र यी कुराहरू भौतिक पूर्वाधारका कुराहरूलाई अगाडि बढाउँछौँ। र अर्को कुरा बेतकोट नगरपालिकामा रहेको जुन धार्मिक पर्यटकीय स्थलहरू छन् त्यसको विकासका निमित्त साँच्चीकै कञ्चनपुर मात्रै होइन 7 नम्बर प्रदेशको धार्मिक पर्यटकीय स्थलमा केन्द्रबिन्दु बेतकोट नगरपालिकाका ती धार्मिक पर्यटकीय स्थल बनाउने योजना रहेको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण योजना मैले अघि पनि भनिसकेँ, दैजी औद्योगिक क्षेत्रको स्थापना गरेर त्यहाँका युवा युवतीहरूलाई रोजगारी दिने, त्यहाँ उद्योग धन्दा कल कारखानाहरूको स्थापना गरेर त्यहाँ क्षेत्रको समृद्धि र विकासका योजनालाई अगाडि बढाउने र त्यसपछि त्यहाँ रहेको प्राकृतिक स्रोत साधन छ त्यसको समुचित विकासका निमित्त त्यसको वन पैदावारदेखि लिएर त्यहाँका ढुङ्गा गिट्टी बालुवाहरूको कसरी प्रयोग गर्ने यसको एउटा कार्यविधि बनाएर त्यसलाई अगाडि बढाएर व्यवस्थित गरेर जनतालाई समृद्धि र सुखी र सम्पन्न बनाउने हाम्रो योजना रहेको छ। जस्तो यी सबै योजनाहरू समयमै सम्पन्न गरिसक्ने सक्छौँ भन्ने लाग्छ यहाँलाई? हामीले काम गरिरहँदा सक्ने किसिमले नै योजना बनाउन खोजिरहेका छौँ। यदि कुनै न कुनै कारणले ती योजनाहरू कार्यान्वयन भएन भने पनि बाँकी अर्को नेतृत्व आउने बेला उहाँहरूलाई सुम्पिने गरेर बाँकी कार्यभार उहाँले सुम्पिने गरेर हामीले छोड्छौँ। तर हामीले सकेसम्म अहिले बनाइरहेका योजना 3 वर्षभित्रकै योजना छन्, चाहे पुल पुलिसका कुरा होस्, खानेपानीका कुरा होस्, जग्गा दिने प्रमाणपत्र दिने कुरा होस्, चाहे यो छेला औद्योगिक क्षेत्र बनाउने कुरा होस्, चाहे हस्पिटल बनाउने कुराहरू हामीले 3 वर्षभित्र बनाउने योजना रहेको छ। अब नेपालको स्रोत साधन, नगरपालिकाको स्रोत साधन, हाम्रो इच्छा शक्ति, जनताको सहयोग र राजनीतिक पार्टीको सहयोग यी सबैले गर्दाखेरि हुने कुरा हो। सबैसँग हामीले सहकार्य गरेर समदुरीको सम्बन्ध स्थापित गरेर सबैसँग त्यो किसिमको एउटा मित्रतापूर्ण सम्बन्ध राखेर हामी काम गर्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। यसमा समयमै यो कामहरू हुन्छ भन्नेमा म आशावादी पनि छु र म विश्वस्त पनि छु। यहाँको कार्यकालमा एउटा समृद्ध बेतकोट नगरपालिका बनाउने योजना यहाँले सुनाइरहँदा चाहिँ जस्तो झन्डै 1 वर्ष हुन थाल्यो स्थानीय सरकार गठन भएको, यहाँले चाहिँ बेतकोट नगरपालिका प्रमुख भएर बेतकोट नगरपालिकाको विकासमा काम गरेर अगाडि बढेको झन्डै 1 वर्ष हुन थालेको अवस्थामा 1 वर्षको समीक्षा गर्दा चाहिँ कसरी गर्नुहुन्छ? 1 वर्षको समीक्षा गर्दा म चाहिँ खुसी नै छु। म जे काम गर्दै आएको छु, म अहिले मेरो काम जुन स्पिडका साथ अगाडि गइरहेको छ, म आफैलाई मूल्याङ्कन गर्नुपर्दा 60% भन्दा बढी नै दिन्छु म आफैले नम्बर दिनुपर्दा। तर जनताहरूले पनि मलाई 60% भन्दा बढी नै दिन्छन् भन्ने लाग्छ। जुन जनताको म्यान्डेट, जुन जनताको अपेक्षा थियो त्यसबाट म एउटा कुरामा अलि आफूलाई गर्न सकेन कि भन्ने लागिरहेको छ। एउटा कुरा के हो भन्दाखेरि त्यहाँ बेरोजगारीको समस्या छ। हरेक दिन 5 जना 10 जना रोजगारी दिनु पर्यो भनेर आउनुहुन्छ। एउटा कुरा त्यो समस्याबाट म पीडित छु, मैले रोजगारी दिन सकिरहेको छैन एउटा कुरा। र दोस्रो कुरा त्यहाँका मानिसहरू अत्यन्त विभिन्न दयनीय अवस्था, आर्थिक अवस्था कमजोर भएका मानिसहरू, जस्तो क्यान्सर पीडित, क्यान्सरको उपचार गराउने कुराहरू, मृगौलाको उपचार गराउने कुराहरू, किडनी फेर्ने कुराहरू देखि लिएर यो विभिन्न किसिमको एउटा दीर्घकालीन रोगहरू लागेका मानिसहरूलाई उपचार गराउने पैसा नभएका कारणले छटपटिएर नगरपालिकामा आउनुहुन्छ र उहाँहरूको उपचार दिने सक्ने हामीलाई त्यो किसिमको सामर्थ्य र पुँजी नभएका कारणले त्यो दुईटा कुराबाट म आफूलाई आत्मग्लानी गरिरहेको छु। एउटा कुरा रोजगारी, युवा युवतीहरूलाई रोजगारी दिन नसकेको अवस्था, अब त्यो किसिमको स्रोत साधन पनि छैन, कल कारखाना उद्योग धन्दा पनि छैन, त्यस कारणले हामीले दैजी औद्योगिक क्षेत्र स्थापना गर्न खोजिरहेका छौँ। अर्को कुरा त्यो आर्थिक अवस्था कमजोर भएका दाजुभाइ दिदीबहिनीहरू जो बुढेसकाल रहेका छन् उनीहरूको उपचार उहाँहरूले पनि गर्न सक्नुहुन्न र सरकार प्रमुख भनेको छ, हामीले केही पनि दिएको छैन, मैले पनि गर्न सकेको छैन। यी दुईटा कुरा बाहेक म सबै कुरामा सन्तुष्ट छु र मैले विकास निर्माण गर्ने कुराहरू, भौतिक पूर्वाधार निर्माण गर्ने कुराहरूमा हाम्रो जुन स्पिडका साथ काम भइरहेको छ यो स्पिड सधैँ रहोस् र सबैको यही कारणले मलाई सहयोग रहोस् भन्ने मैले सबैसँग त्यो किसिमको अपेक्षा र त्यो किसिमको मैले विश्वास आर्जन गर्नका निमित्त पनि मैले अगाडि बढेको छु। र मलाई लाग्छ हामीले गर्नुपर्ने विकास निर्माणमा मुख्य रूपमा जनताको आशा र अपेक्षा जे हो त्यो आशा र अपेक्षा, जसरी बुवा आमाहरूले हामीलाई आशीर्वाद दिनुभयो, दाजुभाइहरूले हामीलाई स्नेह दिदीबहिनीहरूले स्नेह दिनुभयो, अनि दाजुभाइहरूले के अरे युवा साथीभाइहरूले हामीले विश्वास दिनुभयो, त्यो विश्वासले कायम गर्नका निमित्त म सदैव उहाँहरूको
कुराप्रति मेरो इमान्दारिता रहनेछ र त्यो इमान्दारिता जुन दिन म पुरा गर्न सकिनँ, मैले यो काम गर्न सकिनँ, तपाईँको प्रतिनिधि भएर गर्न सकिनँ भने म जनताका बिचमा, त्यो मतदाताका बिचमा, आम नागरिकका बिचमा म त्यो कुरा राखेर अगाडि जाने। जस्तो अपाङ्गता भएका व्यक्तिको अवस्था कस्तो छ र त्यहाँ त्यो नगरपालिका जस्तो अपाङ्गता मैत्री विद्यालय कार्यालय स्थापनाको लागि चाहिँ नगरपालिकाको पहल चाहिँ के छ त? विगतमा हाम्रो जुन संरचना बनेका थिए त्यो संरचना नै बनेका थिएन। खुला आकाश मुनि मैले पनि म सार्वजनिक विद्यालयमा पढेको, सार्वजनिक विद्यालयमा त्यो धुलोमा एकदमै धुलोमा हामी कस्तो हुन्थ्यो भने शुक्रबार लिपपोत गर्नुपर्ने हुन्थ्यो, अर्को शुक्रबार फेरि लिपपोत गर्नुपर्ने, त्यो शुक्रबार एउटा शुक्रबारदेखि अर्को शुक्रबारको बिचमा पुरै धुलाम्य हुने। त्यो यस्तो बेन्च डेस्क भन्ने कुरा त हामीले देखेकै थिएनौँ मैले पढ्दाखेरि। त्यो एउटा पुरै त्यो तक्ता फ्ल्याट हुन्थ्यो, बेन्चको माथि राख्ने फ्ल्याट हुन्छ, त्यसमा इटा पनि हुँदैन थियो त्यतिखेर, अहिले पो इटा भयो। दुईवटा ढुङ्गा उता राख्यो, दुईवटा ढुङ्गा यता राखेर अनि त्यो बेन्च बनाएर त्यसरी बसेर पढेको परिवेश भएको हाम्रो विद्यालय। अहिले कम्तीमा बेन्च डेस्कहरू छन्, केही नभए पनि त्यो जस्ता पाताको छाना छ, केही भएन भने पनि त्यो लेन्टर ढलान गरेको लेन्टर भएका घरहरू छन्, थोरै भए पनि छ, तर त्यो अपाङ्ग मैत्री छैन। अब बन्ने संरचनाहरू सबै अपाङ्ग मैत्री बनाउनुपर्छ भनेर हामीले भनेका छौँ, हाम्रो कानुनले पनि त्यो कुरा राखेका छौँ। अब जस्तो नगरपालिकाका बिल्डिङ बनाउने कुराहरू, स्वास्थ्य चौकीका बिल्डिङ बनाउने कुराहरू, विद्यालयका भवन बनाउने कुराहरू, सार्वजनिक चिजहरू बनाउने कुरा सबै अपाङ्ग मैत्री बनाउनुपर्छ भनेर हामीले भनेका छौँ। हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। अन्तिममा चाहिँ जुन बेदकोट नगरवासीले यहाँबाट गरेको अपेक्षा म समयमै पुरा गर्छु भनेर त्यहाँका बेदकोट नगरवासीलाई कसरी विश्वस्त गराउन चाहनुहुन्छ त? बेदकोट नगरपालिकाको जुन आशा विश्वासका साथ मलाई जनताले एउटा यो ठाउँमा पुर्याएका छन्, यसका लागि त्यो ठाउँका सबै आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी सबैप्रति म धेरै धेरै धन्यवाद र हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। जुन मभन्दा पहिला पनि त्यहाँ जनप्रतिनिधि भएर विकास निर्माणमा काम गरिरहेका आदरणीय अग्रजहरू हुनुहुन्छ, उहाँहरूको सल्लाह सुझाव, राजनीतिक पार्टीको सल्लाह सुझाव र सबै त्यो क्षेत्रमा रहेका विषय विज्ञहरूको पनि सल्लाह सुझाव र आफूभन्दा माथिका र आफूभन्दा अब जुनियरै भन्ने साथीहरूसँग सबैको सल्लाह सुझाव लिएर कसरी बेदकोट नगरपालिकामा समृद्धि र विकास गर्न सकिन्छ, बेदकोट नगरपालिकामा राम्रोभन्दा राम्रो के गर्न सकिन्छ, सबैका सुझावहरूलाई, असल सुझावहरूलाई ग्रहण गर्ने त्यो सामर्थ्य र त्यो विश्वास ममा रहेको छ। त्यसकारणले मैले कसैका सल्लाह सुझावलाई ग्रहण गर्दा म सानो हुन्छु भन्ने कुराहरू मैले सबैका सानो सुझाव मैले भनिरहेको छु। म शिक्षातर्फको सबै कुराहरू जान्दिनँ, अथवा खानेपानीतर्फको जान्दिनँ, अर्कोतर्फको जान्दिनँ। तपाईँहरूले मलाई दिनु पर्यो, मलाई धेरै अध्ययन गर्ने समय पनि हुँदैन, तपाईँहरूले मलाई समयमै फिडब्याक दिनु पर्यो मैले भनिरहेको छु। त्यसकारणले सबैका सल्लाह सुझावलाई बोकेर, सबैको आशा र विश्वासले बोकेर म समयमै आफूले गरेका प्रतिलाई पुरा गर्ने योजनाका साथ लागेको छु। यसमा सबैको अहिलेसम्म सहयोग रहेको छ, कसैको असहयोग रहेको, कुनै पनि राजनीतिक पार्टीको असहयोग रहेको साँच्चीकै यदि मैले काम गर्न सकेन भने त्यो मेरा कारणले गर्न सक्दैन, अरू सबैबाट कसैबाट असहयोग छैन। त्यस कारणले कर्मचारीहरूबाट पनि सहयोग भएको छ, राजनीतिक पार्टीबाट पनि असहयोग भएको छ र हाम्रो कार्यपालिकाका सम्पूर्ण बोडीबाट, जनप्रतिनिधिबाट पनि सहयोग भएको छ। त्यस कारणले यो सहयोगको बिचमा यो सहयोग र यो विश्वासको अवस्था कायम राख्दै अगाडि बढ्ने योजना हामीले बनाएका छौँ। मैले अघि भनेका योजनालाई समयमै पुरा गर्नका निमित्त काठमाडौँको सिंहदरबारमा गएर हुन्छ कि अथवा प्रदेशको धनगढीमा गएर हुन्छ, यी सबै योजनालाई अथवा विभिन्न विषयगत कार्यालय, विभिन्न मन्त्रालय, विभिन्न विभागहरूमा ती सबै किसिमका योजनालाई छिटोभन्दा छिटो काम गर्नका निमित्त जनताले मलाई 10 देखि 5 बजे मात्रै होइन, मलाई यो 5 वर्षको अवधिमा काम गरेर देखाउनका निमित्तलाई अगाडि पठाएका हुन्। त्यसै गरी म युवाभित्र पनि पर्ने भएका कारणले युवाले कम्तीमा युवा पठायो भने केही गर्न सक्छ भन्ने त्यो आशा जागृत गर्नका निमित्त पनि मैले काम गर्नुपर्ने देखिन्छ। जस्तो युवा र बुढाले एउटै हो भन्ने जुन अहिले छ, कम्तीमा युवा हुँदाखेरि अलिक फरक हुन्छ है, स्पिड अलिक बढी हुन्छ, अलिक काम बढी हुन्छ, अलिक 10 घन्टा होइन 15 घन्टा 18 घन्टा काम गर्छ भन्ने किसिमको सोचको विकास गर्नु, फेरि पनि युवाहरूले त्यो किसिमको भूमिका दिनुपर्छ है भन्ने किसिमको भावना र जनताका प्रतिनिधिहरूले चाहँदा धेरै कुरा गर्न सकिन्छ, इच्छा शक्ति हुँदा धेरै विकास गर्न सकिन्छ, चाहँदा
चाहँदाखेरि भ्रष्टाचार रोक्न सकिन्छ, चाहँदाखेरि विकास निर्माण गर्न सकिन्छ भन्ने त्यो आशा जागृत गर्ने उद्देश्यका साथ अगाडि बढिरहेको छु। हस्, आफ्नो अमूल्य समयका बावजुद पनि कार्यक्रममा आएर यो बेदकोट नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनको लागि बनाउने योजना र अहिलेसम्म गरेका काम लगायत विषयमा विशेष कुराकानी गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ लगायत टिभी टुडे परिवार, सम्पूर्ण यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकबिन, कार्यक्रम टुडे संवादमा आज हामीले विशेष कुराकानी गर्यौं बेदकोट नगरपालिकाले समृद्ध बेदकोट नगरपालिका बनाउनको लागि कसरी अगाडि बढिरहेको छ, त्यहाँका सम्भावनाहरू के छन्, धेरै पर्यटकीय स्थलहरू, ऐतिहासिक धार्मिक स्थलहरू रहेको कुरा पनि आज हामीले विशेष संवादमा कुराकानी गर्यौं। आजको लागि यो विशेष संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।